नमस्कार दर्शकवृन्द, हाम्रो अरणीको टेलिभिजनको दृष्टिकोण कार्यक्रममा हामीसँग अतिथि आइसक्नु भएको छ। हामीले विविध प्रकारका दृष्टिकोणहरू लिने गर्छौँ समाजका व्यक्तित्वहरूको, आर्थिक, राजनीतिक, धार्मिक, यौगिक, स्वास्थ्य, शिक्षा, सबै खाले दृष्टिकोणहरू लिने क्रममा आज भने हाम्रा अतिथि, विशेष अतिथि आइसक्नु भएको छ। उहाँले स्वास्थ्य, योग, विशेष गरी प्राकृतिक चिकित्साको क्षेत्रमा लामो विशेषज्ञता हासिल गर्नुभएको छ नेपालमा प्राकृतिक चिकित्सा र योगमा, र उहाँ डक्टर हुनुहुन्छ, डक्टर हरिप्रसाद पोखरेल। उहाँ एउटा स्वास्थ्यको पर्यवाची हुनुहुन्छ। उहाँ निकै लामो एउटा अभियानको रूपमा अगाडि बढाइराख्नु भएको छ र आइसक्नु भएको छ। अब कति पनि ढिला नगरी उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। दर्शकवृन्द, दर्शक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। हजुर, अब हजुर त एउटा प्राकृतिक चिकित्साको हिसाबले नेपालमा असाध्यै एउटा मुभमेन्ट, अभियान सञ्चालन गरिराख्नु भएको छ नेपाली समाजमा स्वास्थ्यका लागि, विशेष गरी अहिले तत्कालको हालसालै, अब त्यही माघ एक गतिबाट योग दिवस पनि, राष्ट्रिय योग दिवस पनि आउँदैछ, र यो व्यस्तता र अहिले दिनचर्या कसरी बितिरहेछ डाक्टर? अब मुख्य रूपमा योग, प्राकृतिक चिकित्सा, आयुर्वेद जस्ता हाम्रा नेपालका हिमालय क्षेत्रबाट विकसित भएका कला, संस्कृति र विज्ञानलाई विश्वव्यापीकरण गराउनु पर्छ भन्ने मूल ध्येय र साधनामै जीवन समर्पित छ र त्यसैमै बितिरहेछ। नेपाल भनेको चाहिँ योगको विकास भएको, नेपालबाटै सुरुवात भएको भनिन्छ नि, यसमा के तथ्य, के तर्क छ, यसमा चाहिँ केही इतिहासका चाहिँ जे छ नि प्रमाणहरू, यसमा के छ? अब यसमा मुख्य रूपमा के भन्दा, योग नेपालमा सुरु भएर उत्तरमा चीन र दक्षिणमा भारत हुँदै विश्वभर फैलिएको यो एउटा बहुआयामिक ज्ञान विज्ञान हो र यसमा हामीले अहिले पछिल्लो समयलाई विभिन्न दृष्टिकोणबाट हेर्न सक्छौँ। तर हामीले आदिकालदेखि हेर्दा हामीले योगका आदि योगीका रूपमा शिवलाई मान्छौँ। शिवको निवास क्षेत्र भनेको हिमालय क्षेत्र हो र हामीले हरेक आख्यानहरूमा विश्वका अग्ला हिम श्रृङ्खलाहरूमा शिवको निवास थियो, शिवको साधना स्थल थियो, शिवको क्रीडा स्थल थियो भनेर सनातनदेखि भन्दै आइरहेका छौँ। हाम्रा वाङ्मयले त्यही भन्छन्, हाम्रो सभ्यता र संस्कृतिले त्यही भन्छ। विश्वका 10 मध्ये 8 अग्ला हिमालहरू नेपालमा छन्, यसले पनि त्यतातिर सङ्केत गर्छ। अर्कोतिर नेपालमा 3 सभ्यताहरू सबभन्दा विकसित सभ्यताहरू हुन्। एउटा शिव सभ्यता जुन हिमालमा जन्मियो र विकसित भयो, दोस्रो जनक सभ्यता जुन लुम्बिनीमा जन्मियो र विकसित भयो, तेस्रो बुद्ध सभ्यता, दोस्रो जनक सभ्यता र तेस्रो बुद्ध सभ्यता लुम्बिनीमा जन्मियो। यसरी 3 सभ्यताहरू जुन योगको आधारशिला, योगको जगमा उभिएका सभ्यताहरू हुन्। जनक सभ्यताको कुरा गर्दा हामीले वैदिक कालदेखि, उपनिषद कालदेखि लिएर पछिल्लो समयसम्म पनि जनक सभ्यताका विभिन्न आख्यान, विभिन्न त्यति बेला गरिएका वाङ्मय का क्षेत्रमा गरिएका कार्यहरू, साधनाका क्षेत्रमा गरिएका कार्यहरू, शिक्षाका क्षेत्रमा गरिएका कार्यहरू देख्छौँ भने बुद्ध सभ्यता लुम्बिनीबाट विश्वलाई दिएको सभ्यता हो। यी 3 महत्त्वपूर्ण कुराहरू हाम्रो नेपालको योग सभ्यताको, योगको आदि इतिहासको प्रतिनिधित्व गर्दै अगाडि देखिन्छन्। डर साहबले यसरी नेपाल भनेको योगको उद्गम स्थल अथवा यो सभ्यता, शिव सभ्यता लगायत 3 सभ्यतालाई जसरी व्याख्या गरिरहँदा, जसरी बुद्धले शान्तिको सन्देश, बुद्धत्वको कुरा भयो, जनकले त्यस्तै किसिमको ज्ञानको सङ्केत, ज्ञानको सन्देश दिएर जानुभयो, हिमालका ऋषि मुनिहरूको कुरा आफ्नो ठाउँमा हुँदाहुँदै, नेपालको अहिलेको यो आधुनिक नेपाल अहिलेसम्म आइराख्दाखेरि यहाँका हिंसा, अशान्ति, उतार चढाव, यो जुन कुछको जहाँ चाहिँ एउटा भगवान्को, देवताको वासस्थान र भगवत्व अथवा यसलाई चाहिँ योगको विकास भएकै ठाउँमा
यो भागदौड, यो चाहिँ यो किन यसमा अलिकति यौगिक पनि हामी त यस्तो पवित्र ठाउँमा एउटा योग भूमिमा एउटा शान्ति भूमिमा हुँदा हुँदै पनि अहिले नेपालको यो जुन समाज छ यसमा अलिकति अशान्ति, अलिकति भागदौड, अलिकति भ्रष्टाचार, विभिन्न खालका यो उतार चढाव चाहिँ के देख्नुहुन्छ डाक्टर साहब? अब यसमा मुख्य कुरा एउटा लोक कहावतबाटै कुरा सुरु गर्न उचित मान्छु, बत्ती मुनि अँध्यारो। हामीले विश्वलाई प्रकाश छर्ने काम गऱ्यौँ तर आफू प्रकाशित हुने अभ्यासलाई छोड्दै गयौँ, त्यसले गर्दाखेरि यो अवस्था सिर्जना भएको। यो हामी अरूलाई गऱ्यौँ किनभने शान्तिको अब यो चाहिँ एसियाकै लाइट भनेर गौतम बुद्धलाई मानिन्छ, त्यस्तै गरी चाहिँ यहाँका चाहिँ धरोहर शिवजी र हिमालयको त हजुरले अघि नै व्याख्या गरिसक्नु भयो यहाँले, त्यस्तै गरी अब जनक सभ्यता पनि जनक राजा जति चाहिँ एउटा विदेहको रूपमा जनकको चाहिँ जुन एउटा ज्ञान त एउटा भारतवर्षमा भनौँ न यो एउटा यो यो जुन सभ्यतामा साह्रै चाहिँ आध्यात्मिक सभ्यताको रूपमा जनकलाई पनि लिन्छ मिथिला। अब अहिलेको अवस्था जुन यहाँले भन्नुभयो बत्ती मुनिकै अँध्यारो, अरूलाई दियौँ सन्देश चाहिँ गयो आफू चाहिँ बदलिएन लागेनौँ, अब के यो त छ हाम्रो अहिलेको वर्तमान समस्या भयो अथवा चाहिँ भनौँ अवस्था भयो, समस्या भन्दा पनि अवस्था। अब यहाँहरू जस्तो लामो तपस्या योग साधक भएर आउनु र चाहिँ एउटा सेवा आफ्नो ठाउँमा त गरि नै राख्नु भएको छ, यो लामो अनुभवले के देखिन्छ नेपाली समाजलाई एउटा जसरी उहाँहरूको ती चाहिँ शिव सभ्यताले दिएको, जनक सभ्यताले दिएको, अनि बुद्ध सभ्यता चाहिँ सिद्धार्थ गौतम बुद्धको चाहिँ एउटा चाहिँ सभ्यताले दिएको सन्देशलाई नेपाली समाज र जनजनमा लैजानलाई चाहिँ यहाँहरूको अध्ययन र यहाँहरूको ज्ञानबाट के गर्नुपर्छ अथवा के गर्यो भने चाहिँ अझै जे होस् हामीले चाहिँ खोजे उहाँहरूले दिएको चाहिँ यो सभ्यताले खोजेको शान्ति एउटा मुक्ति यो कुरा पाइन्छ भन्ने कृपया। यसमा एकदम सरल शब्दमा मैले दुईवटा शब्द भन्छु, कुनै पनि कुराको या कुनै पनि मुलुकको विकासमा को सबभन्दा पहिलो आधारशिला भनेको व्यक्तिलाई विकास गर्नु छ भने साधना चाहिन्छ, उसभित्रका सम्भावनाहरूलाई उजागर गर्न सक्ने त्यस्तो ज्ञान विज्ञान चाहिन्छ, दोस्रो कुरो समाजलाई रूपान्तरण गर्नु छ भने शिक्षामा रूपान्तरण हुनुपर्छ। जबसम्म हामी व्यक्तिलाई साधनाद्वारा र समाजलाई शिक्षाद्वारा बदल्न सक्दैनौँ तबसम्म कुनै पनि मुलुकको विकास सम्भव छैन। र यदि मलाई सम्पूर्ण विकासको अहिले अहिलेभन्दा सामाजिक विकास, बाह्य विकास, अब हामीले शान्ति अहिंसाका कुरा गर्दा त धेरै कुरा हाम्रा देश परदेश सबै ठाउँसँग जोडिएका छन्, अझै भन्ने हो भने अहिले त भर्खरको अवस्थालाई हेर्ने हो नि त हामी विश्वयुद्ध हुन्छ कि भनेर तर्सिरहेको वर्तमानमा उभिएर चर्चा गरिरहेछौँ। हो यो बेलामा सबभन्दा पहिलो काम के रहेछ भन्दा शिक्षामा रूपान्तरण चाहिँदो रहेछ। शिक्षालाई बदल्न सकेनौँ भने अरू बाँकी कुरा केही बदलेर केही हुने रहन्छ। यो कुरामा हामी सधैँभरि पछाडि पऱ्यौँ। यो हामी भनेको मैले खालि नेपाललाई भनेको होइन, आज मैले विश्वका लागि भनेको हो। हामीले मान्छेले खान पाएपछि हुन्छ, लाउन पाएपछि हुन्छ, स्वतन्त्रता पाएपछि हुन्छ, रोजगारी पाएपछि हुन्छ भनेर मात्रै सोच्यौँ, तर के भन्दाखेरि मान्छेले त्यस्तो शिक्षा पाउनुपर्छ जसमा उसलाई रूपान्तरण गर्न सकियोस्, उसलाई उसभित्रको सम्भावनालाई उजागर गर्न सकियोस्, उत्खनन गर्न सकियोस्, त्यसका बारेमा चिन्तन कम गरियो। त्यो चिन्तन बढ्नुपर्छ अब समाजमा, त्यो चिन्तन बढ्यो भने बल्ल मान्छेले चाहिँ एउटा सुन्दर संसारको निर्माण गर्न सक्छ, सुन्दर स्वयंको निर्माण गर्न सक्छ। अहिले यति बेला यो कुरा गर्दा मैले यो कुरा भन्नुपर्छ, विश्वमा सबभन्दा नभई नहुने कुरा के हो भनेर कसैले यहाँलाई प्रश्न गर्यो भने या कुनै राजनेतालाई प्रश्न गर्यो भने या कुनै समाजको व्यक्तिलाई प्रश्न गर्यो भने विविध उत्तरहरू आउन सक्छन् र ती उत्तरभित्र निरुत्तर भएर बसेका थुप्रै उत्तरहरू छन्। जस्तो कि हाम्रो जीवनलाई सबभन्दा पहिलो आवश्यकता के हो भने त श्वास प्रश्वास हो नि, सास फेर्न पर्यो नि, त्यो हावा शुद्ध छैन। दोस्रो सबभन्दा आवश्यक के हो भनेर भन्यो भनेदेखि पानी हो, हावा नभए एक मिनट जीवन रहन रहन सक्दैन, पानी नभए दुई तिन दिनभन्दा जीवन रहन सक्दैन,
तर के हामीले घाँसबास कपास स्वतन्त्रताका कुरा गर्दा हावा पानी सूर्य किरण आकाश माटोका कुरा पनि गर्न सिकेका छौँ त, यो किन सिकेका छैनौँ भन्दा जुन सबभन्दा महत्त्वपूर्ण कुरा छ त्यो सधैँ ओझेरमा पारिरहेका छौँ हामीले, हो अति आवश्यक त्यो आजै चाहिन्छ, नखाएर बरु तपाईँ हामी पनि उपवासमा 30-35 दिन त पानी पिएर पनि त बसेका छौँ, बसेका छैनौँ, तर के हामी 30-35 मिनट हावा नपाएर बस्न सकौँला? असम्भव। 30-35 दिन पानी नपाएर बस्न सकौँला? ती महत्त्वपूर्ण कुरामाथि जब मान्छेले चिन्तन गर्न सुरु गर्छ पक्कै पनि विश्वमा चाहिँ शान्ति आउँछ, अहिंसा आउँछ। जस्तो अघि यहाँले भ्रष्टाचारको कुरा पनि उठाउनुभयो, हामीले त भ्रष्टाचार निवारणका कुरा गरेका छौँ, सदाचारको विकास गर्ने कुरै गरेका छैनौँ। र यो शब्द पनि यस्तो चिज हो जुन शब्दलाई बढी हामी प्रयोग गर्छौँ नि त्यसले हामीभित्र अटो सजेसन गर्छ, अटो हिप्नोटाइज गर्छ। त्यही भएर भ्रष्टाचारले हामीलाई हिप्नोटाइज गरेका छ, सदाचारले हिप्नोटाइज गर्न पाएकै छैन, किनकि सदाचार शब्दलाई हामीले प्रचारित गरेनौँ। त्यही भएर मैले कहिलेकाहीँ त सरकारका निकायमा भन्छु भ्रष्टाचार निवारण आयोगको जरुरत छैन, भ्रष्टाचार निवारणको संस्थाको जरुरत छैन, सदाचार प्रवर्धन गर्ने संस्थाको आवश्यकता छ। त्यस्तो नाम भइदियो त मान्छे त्यहाँभित्र जाँदा पनि सदाचारको कुरा गर्थ्यो होला नि त। त्यसैले हामीले सोचलाई नै बदल्नुपर्छ, सोचलाई बदल्न शिक्षालाई बदल्नुपर्छ। शिक्षा डाक्टर साहबले शिक्षाको कुरा गरिरहँदा शिक्षा कस्तो, अब शिक्षा त अब सबैले शिक्षा स्कुल कलेजहरू युनिभर्सिटीहरू खोलेको छँदैछ, यो पहिलेदेखिको चाहिँ जे जति छ स्कुल कलेज नभएको पनि होइन। शिक्षाको कुरा गरिरहँदा यसमा खास सदाचारले आउने खालका शिक्षा अनि समाजलाई अलिकति सदाचारै भनौँ न यसमा कसै रहेर सदाचार आउने खालको शिक्षा, त्यस्तो खालको शिक्षाको आवश्यकता अब यसमा मैले दुईटा कुरा मात्रै राख्न चाहन्छु। अहिले हाम्रा विद्यार्थीहरूलाई हामीले दुईटा शिक्षाको मूल पाटोबाट हेर्ने गर्छौँ, एउटा चाहिँ सृजनशील शिक्षा, एउटा उत्पादनशील शिक्षा। अहिले विश्वमा हामीले प्रयोग गरिरहेको शिक्षा उत्पादनशील शिक्षा हो, यसले नोकरी र नोकर दुईटालाई जोड्ने काम गर्छ, नोकर पैदा गर्छ र त्यो नोकरले नोकरी खोजिरहन्छ सधैँभरि। तर हामीले सृजनशील शिक्षालाई जन्माउन सक्यौँ भने या सृजनशील शिक्षालाई स्थापना गर्न सक्यौँ भने उसले आफू र विश्वमा भएको रहस्यलाई खोज्न थाल्छ र त्यो एक दिन आइन्स्टाइन बन्छ, एडिसन बन्छ, न्युटन बन्छ, या चाहिँ पतञ्जलि बन्छ, घेरण्ड बन्छ, कपिल बन्छ, गोरख बन्छ। यही अन्तर हो, यो शिक्षा चाहिँ सृजनशील शिक्षा हो। यदि सृजनशील शिक्षा हामीले शिक्षामा स्थापित गर्न सक्यौँ भने बेरोजगारहरू मण्डलामा हुन्नन्, प्रयोगशालामा हुन्छन्। शिक्षित मान्छेहरू मण्डलामा प्ले कार्ड बोकेर बस्दैनन्, प्रयोगशालाभित्र हुन्छन्। त्यस्तो खालको शिक्षा एकदमै डाक्टर साहबले यो हाम्रो जुन सभ्यताको त कुरा हामीले गरिसक्यौँ र त्यसलाई एउटा हामी ओझेलमा छौँ यस अर्थमा कि चाहिँ बत्ती मुनिको अँध्यारो र त्यसलाई समाधानको लागि शिक्षामा जोड दिनुभयो। नेपाल जस यस्तो भूमि हो जहाँ योग उत्पन्न भयो, योग उत्पत्तिको यो भूमि भयो, यति हुँदा हुँदै र अहिलेको पहिलो यो पाठ्यक्रमको जुन शिक्षाको कुरा गरिरहँदा यहाँ त यो जुन योग तथा प्राकृतिक चिकित्सा र आयुर्वेदको शिक्षाको यो अवस्था नेपालको अहिलेको सन्दर्भमा केही वर्ष अगाडिसम्म त यो सबै भारतमा गएर चाहिँ अध्ययन गरेर आउनु पर्थ्यो तल्लो लेभलको कुनै पनि ज्ञानका लागि। अब अहिलेको अवस्था योग तथा प्राकृतिक चिकित्सा एवं आयुर्वेद शिक्षाको नेपालको सन्दर्भमा कृपया यो चाहिँ जुन शिक्षाको हामीले जोड गरिराखेका छौँ, डाक्टर साहबले जुन फोकस गरिराखेका छ सदाचारदेखि मान्छे सृजनशील बन्ने हुने शिक्षा, त्यो उसको एउटा पाटो योग तथा प्राकृतिक चिकित्सा र आयुर्वेदको कुरा छ, स्वास्थ्यको पनि कुरा भयो, योग आफैमा शिक्षा भयो, त्यसको अवस्था बारे कृपया बताइदिनु भयो। अब यसमा अहिले के छ भन्दाखेरि यो वर्ष सबभन्दा बढी मूल्यवान वर्षका रूपमा मैले देख्छु। वर्तमान शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराज मणि पोखरेलज्यू
जो यो प्राकृतिक चिकित्सा आयुर्वेदको लागि अत्यन्तै विकास विस्तार गर्न लागिरहनु भएको छ, जसका कारणले हामीले पनि यो शिक्षामा यी कुरालाई अगाडि बढाउन महत्त्वपूर्ण काम गर्न पायौँ। शिक्षा मन्त्रालयले यस वर्ष एउटा समिति निर्माण गरेको थियो, जसको संयोजन गर्ने जिम्मेवारी र सौभाग्य पनि मैले पाएको थिएँ। यो समितिले 9, 10, 11, 12 अहिले कक्षादेखि हो, यसलाई हाई स्कुल भनेर भनिन्छ, माध्यमिक तहको शिक्षा 9, 10, 11, 12 लागि इच्छाधीन विषय अन्तर्गत योग शिक्षा एउटा, प्राकृतिक चिकित्सा एउटा र आयुर्वेद एउटा, तिनवटा विषयको 9, 10, 11, 12 पाठ्यक्रम निर्माण भइसकेको छ र अब आउने वर्षबाट आउनु शैक्षिक वर्षबाट विद्यार्थीहरूले पढ्न पाउनुहुन्छ। दोस्रो कुरा के भएको छ भन्दा, एससी पास गरेकाहरू या भनौँ एसएलसी पास गरेकाहरूका लागि सिटिभिटीले 3 वर्ष योग एवं प्राकृतिक चिकित्साको 3 वर्ष डिप्लोमा र आयुर्वेदको 3 वर्ष डिप्लोमा र जडीबुटीको 3 वर्ष डिप्लोमा पनि पास गरिसकेको छ। अब आउने वर्षबाट यी कुरा पनि पढ्न पाइन्छ। आयुर्वेदको त 3 वर्षको कोर्स हो, आयुर्वेदको त पहिलेदेखि नै पढ्ने व्यवस्था भइसकेको थियो। योग र प्राकृतिक चिकित्सा अनि जडीबुटी, त्यसमा पनि विशेष त के भन्दा यो मेडिसिनल हर्ब्स र एरोमेटिक हर्ब्समाथि जुन चाहिँ अहिले विश्व को दृष्टि त्यतातिर केन्द्रीकृत भइरहेको छ, त्यो विषयमाथि पनि पाठ्यक्रम बनिसकेको छ। त्यो पाठ्यक्रम पढेका विद्यार्थीहरूले जडीबुटीको औषधीय महत्त्व, जडीबुटीको आर्थिक महत्त्व, सामाजिक महत्त्वदेखि विश्व बजारमा गएर कसरी आफ्ना जडीबुटीहरूको पेटेन्ट राइट गर्ने भन्ने कुरासम्म सिक्छन्। अर्को सिटिभिटीमै 390 घन्टाको एउटा योगार्थी भन्ने लेभल 2 पाठ्यक्रम पनि तयार भएको छ। यो गाउँ गाउँमा योग सिकाउने योग शिक्षकहरू जो अहिले तपाईँ देख्नुहुन्छ, चौरमा सिकाउँछन्, पार्टी प्यालेसमा सिकाउनुहुन्छ, अरू ठाउँहरूमा सिकाउनुहुन्छ, उहाँहरूमा एकरूपता आओस् र विभिन्न गुरु, विभिन्न सम्प्रदाय, विभिन्न परम्पराबाट आफ्नो आफ्नो कुरा सुनाउने भन्दा पनि योगको ज्ञान विज्ञानको एउटा यथार्थ कुरा चाहिँ एउटै स्वरूपमा देशभरि जाओस् भन्नका निम्ति त्यो पनि निर्माण भइसकेको छ। जस्तो कि सिटिभिटीमा चाहिँ 390 घन्टाका पाठ्यक्रमहरू कुनै 8 क्लास पासले, कुनै 10 क्लास पासले पनि पढ्न पाइने थियो, तर योग अब स्वास्थ्यसँग जोडिएर पनि आएको हुनाले कमसे कम पनि एससी पास गरेको चाहिन्छ भनेर हामीले अलिकति त्यसको मापदण्डलाई बढाएका छौँ। अर्को कुरा, नेपाल संस्कृत विश्वविद्यालयले 50 सालदेखि नै योग, प्राकृतिक चिकित्सा, आयुर्वेदका क्षेत्रमा विभिन्न पहलहरू गर्दै आइरहेको छ र त्यस अन्तर्गत त्यहाँ नेपाल संस्कृत विश्वविद्यालय दाङमा यो योग, प्राकृतिक चिकित्सा र आयुर्वेद हेर्नका निम्ति डिन कार्यालय पनि छ, आयुर्वेद अध्ययन संस्थान छ र यस अन्तर्गत पनि योगको छोटा पाठ्यक्रमहरू अहिले पनि वाल्मीकि विद्यापीठ प्रदर्शनी मार्ग रिगुट मण्डपमा चलिरहेछ। 6 महिनाको एससी पास गरेकाहरूका लागि, जसमा हामीले एससी पास गरेकाहरूका लागि 6 महिनाको भने पनि त्यहाँ स्नातक, स्नातकोत्तर तह पास गरेका मेडिकल डाक्टरहरू, बिएएमएस, एमबिबिएस गरेकाहरू पढ्न आउनुहुन्छ। त्यसैले त्यो छ भने 15 महिना थियो पहिले, अब 18 महिना भयो। सिएमएएन भनेर अरूमा सिएमए वैद्य भने जस्तै योग र प्राकृतिक चिकित्साको पनि छ। अर्को हामीले प्राच्य स्वास्थ्य शिक्षामा शिक्षा शास्त्री भनेर योग, प्राकृतिक चिकित्सा र आयुर्वेदको बिएड तहको पाठ्यक्रम पनि निर्माण गरिसकेका छौँ। बिएडसम्म भइसक्यो र स्नातकोत्तर तहमा योग एन्ड लाइफस्टाइल म्यानेजमेन्ट
भनेर एउटा पाठ्यक्रम तयार भइसकेको छ हो। अब आउने वर्षबाट त्यो पाठ्यक्रम पनि फेरि पढ्न पाइन्छ। नेपाल संस्कृत विश्वविद्यालयमा योग, प्राकृतिक चिकित्सा, आयुर्वेद जस्ता विषयमा विद्यावारिधि गर्न पाइन्छ। अहिले पनि योगमा विद्यावारिधि गर्नेहरू करिब 6-7 जना पुगिसक्नुभयो र अहिले गरिरहेका पनि 8-9 जना हुनुहुन्छ। अरू पनि जो रुचि भएका हुनुहुन्छ उहाँहरूले योगमा, प्राकृतिक चिकित्सामा, आयुर्वेदमा विद्यावारिधि पिएचडी तहको अध्ययन अनुसन्धानका लागि शोधार्थी भएर नेपाल संस्कृत विश्वविद्यालयमा आउन सक्ने वातावरण अब नेपालमा निर्माण भइसकेको छ। यसरी विभिन्न तहमा कामहरू भएको छन्। अर्कोतर्फ त्रिभुवन विश्वविद्यालयले पनि यसै वर्षबाट 1 वर्षे पिजी डिप्लोमा योगको किर्तिपुरमा सुरु गरेको छ। यसरी विभिन्न क्षेत्रबाट योगमा जुन कामहरू अहिले नेपालमा एक किसिमले भन्दा छोटो समयमा भन्नुपर्छ, लगभग 25-30 वर्षमा जुन गतिमा आइरहेछ त्यसलाई हेर्दाखेरि 100 वर्ष अगाडिदेखि विभिन्न तहर तब्कामा गरेका नेपाल बाहिरका कार्यक्रमहरूभन्दा अग्रगतिमा गएको छ। अर्कोतिर हेर्नुभयो भने नेपालले विक्रम सम्म 2036 सालबाट माघ 1-14 जनवरीलाई विश्व योग दिवसका रूपमा मनाउँदै आएको थियो। त्यस्तै त्यही दिनबाट नयाँ वर्ष प्रारम्भ हुने गरी योग सम्वतको घोषणा भएको थियो। योग पञ्चाङ्ग निस्कन्छ नेपालमा र यो पछिल्लो समयमा नेपालका नीति निर्माणको क्षेत्रमा रहनुभएका राजनैतिक नेताहरूले भनौँ या राजनीतिका सञ्चालकहरूले यो कुरालाई नबुझ्नुका कारणले यो अन्तर्राष्ट्रिय योग दिवसको जस भारतीय पोल्टोमा गयो केही वर्ष अगाडि, नत्र भने यो अभियानको सुरुवात विक्रम सम्म 2036 सालबाट नेपालमा भएको हो। तर हामीले यो कुरालाई बुझेनौँ। संयुक्त राष्ट्रसङ्घमा लैजानका निम्ति राष्ट्र प्रमुखले लैजानु पर्थ्यो, हामी जनताले लैजान सक्दैनथ्यौँ। जनस्तरबाट हामीले संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयमा पनि यो कुरालाई राख्यौँ। हरेक प्रधानमन्त्रीहरूलाई पञ्चायतकालदेखि बहुदल कालसम्म राख्यौँ, उहाँहरूले यो कुरालाई बुझिदिनु भएन। जसले गर्दा जब भारतमा प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदी आउनुभयो, उहाँले योगको विश्वव्यापीकरण गर्न सकिने र भारतलाई विश्वमा चिनाउन सकिने एकमात्र कुरा योग हो भन्ने कुरालाई बुझ्नुभयो र उहाँले संयुक्त राष्ट्रसँग लैजानुभयो र 21 जुनलाई अन्तर्राष्ट्रिय योग दिवस घोषणा गरे संयुक्त राष्ट्रसङ्घले। अब 90 दिनमै 177 देशले स्वीकार गर्यो। कति हो संयुक्त राष्ट्रसङ्घको इतिहासमा त्यति छोटो समयमा त्यति धेरै देशले स्वीकार गरेको दिवस यो पहिलो पनि हो। यो नेपालले आफ्नो आफ्नो दिन हो, आफ्नो त्यो गौरवमय इतिहास 36 सालदेखिको आजभन्दा 40 हो त्यो गुमायो वर्ष र त्यो भारतको पोल्टोमा गयो। गइसकेपछि नेपालले माघ 1-14 जनवरीलाई राष्ट्रिय योग दिवसका रूपमा मनाउन मन्त्री परिषदबाट निर्णय गर्यो र शिक्षा मन्त्रालयलाई संयोजनकारी भूमिका दियो र त्यसपछि विश्वमा अहिले राष्ट्रिय योग दिवस मनाउने एकमात्र देश नेपाल। राष्ट्रिय योग दिवस यस सन्दर्भमा मैले अघि पनि केही प्रश्न राखे र यही क्रममा अर्को एउटा पनि जोडिहालौँ। असार 20 गतेलाई विश्वमै पहिलो पटक राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर नेपालले मनाउन सुरु गर्यो। प्राकृतिक चिकित्सा दिवस असार 20 गते हो। यो विश्वमै पर्दछ, विश्वमै पहिलो पटक सुरु गरेको हामीले मनाउन सुरु गरेपछि नेपाल सरकारले त्यसलाई क्याबिनेट डिसिजन गरिसकेको 1 वर्षपछि भारतले पनि मनाउन सुरु गरेको छ आफ्नो राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस। जसरी योगमा हामीले नै सुरु गरेका हौ तर यसलाई राष्ट्रले एउटा देशले बुझ्न सकेन, बुझ्न नसकेको कारण भारतले सुरु गर्यो 21 जुनमा हो। अब जस उसको पोल्टोमा गयो, पोल्टोमा गयो हामीले सुरु गरेको भए पनि अब यो र पनि अब त्यसमा एक अर्थमा आफ्नो देशको पोल्टोबाट गुम्यो दुखी हुनुपर्छ, अर्को अर्थमा दक्षिण एसियामा रहिरह्यो दक्षिण एसिया भनेर चित्त बुझाउनु पर्छ। डाक्टर साहबलाई मैले यो विषयमा सोध्नेवाला थिएँ, विशेषतः यो राष्ट्रिय योग राष्ट्रिय दिवसको सन्दर्भमा नै यहाँको विशेष गरी यहाँको वार्तालाप संवाद गर्ने योजना
एकै गते माघे गतेलाई राख्दा राख्दै पनि यहाँको कार्यव्यस्तताको कारणले आज राखेर त्यसलाई फेरि पनि हामी पुनः प्रसारणमा जाने योजना अन्तर्गत यहाँलाई बोलाइयो। अब यो राष्ट्रिय योग दिवस र यसले गर्नुपर्ने सत्ताव्यापी केही बारे र यहाँको संलग्नता यो सन्दर्भमा गर्नुपर्ने सन्देशको कृपया। हजुर, यसमा के छ भन्दा यस वर्षको राष्ट्रिय योग दिवस माघ 1 गते बिहान 8 बजे शान्ति वाटिकाबाट प्रभात फेरीका रूपमा सुरु भएर शुभारम्भ हुन्छ। त्यसमा शिक्षा मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू र अन्य मन्त्रीज्यूहरूको उपस्थिति हुन्छ त्यहाँ। अब यसको मूल समारोह समितिको संयोजनकारी भूमिकामा शिक्षा मन्त्रीज्यू नै हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो दिनबाट शुभारम्भ हुन्छ शान्ति वाटिकाबाट बिहान 8 बजे ठिक टाइममा सुरु हुन्छ। 7 बजे नै त्यहाँ सबै जम्मा भइसक्नुहुन्छ। त्यसपछि सप्ताहव्यापी रूपमा विभिन्न सङ्घ संस्थाहरूले योगका विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ र 7 गतेको कार्यक्रम यो संवादको शैलीमा विगतका वर्षहरूमा जस्तै हुन्छ। त्यसमा सम्भवत अहिले नै मैले त्यसको बारेमा सबै कुरा बताउन अन्तिम निर्णय भइसकेका छैन। विगतका कुराहरूलाई हेर्दा सायद प्रधानमन्त्रीज्यूकै उपस्थितिमा पनि त्यो कार्यक्रम हुनसक्छ विगतका वर्षहरूमा भएको छ योग दिवसहरूमा। त्यसले गर्दाखेरि अब कहिलेबाट सुरु भयो यो राष्ट्रिय जसरी माघ 1 गतिको जुन हामीले 36 सालमै सुरु गरेको हो, यो रोकिएर नबुझेर अहिले यहाँहरूले त दर्शकहरूको चाहिँ एउटा आन्दोलन सुरुको त यहाँहरूले नै आफ्नै व्यक्तिगत एउटा समूह बनाएरै माघ 1 गतिको चाहिँ जुन एउटा अगाडि बढ्यो। अब बल्ल राष्ट्रले दिएको जुन एउटा मान्यता, देशले राज्यले जे भनौँ सरकारले दिएको मान्यता, यो चाहिँ कति भयो? यो यस्तो छ, दुईवटा कुरा हो। यो रोकिएको होइन, विक्रमसम्म 2036 सालबाट विश्व योग दिवस माघ 1 14 जनवरी भन्छौँ हामीले, सामान्यतया 14 जनवरीमै पर्छ माघ 1 गते, 14 या 15मा पर्छ। हामीले अन्तर्राष्ट्रियकरण गर्नलाई 14 जनवरी भनेका हौँ। मकर सङ्क्रान्ति त्यही दिनबाट सुरु हुन्छ विश्वव्यापी रूपमा हेर्दाखेरि, र त्यसमा हामीले रोकेको होइन। हामीले त्यसमा नेपालमा र विश्वभरि क्याम्पेनिङ गरिरहेको थियौँ। विश्वका 24 देशमा विभिन्न रूपमा यो मनाउन थालिसकिएको थियो 14 जनवरीलाई। जब 21 जुनलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दियो, त्यही वर्ष नै राष्ट्रिय योग दिवसका रूपमा फेरि नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरेको हो। यो भन्नाले 71 सालको 71-72 यो कुरा भयो। नेपालको शिक्षा मन्त्रालयले नै यसको संयोजन गर्छ। हामी सबै शिक्षा मन्त्रालयलाई सहयोग गर्ने हो, सरकारले नै यो गर्छ। अब व्यक्तिको रहेन, अब यो देशको सम्पत्ति, देशकै सम्पत्ति राज्यकै अवश्य विषयवस्तुमा रहन गयो। अब यति गर्दा डाक्टर साहबसँग अलिकति व्यक्तिगत जीवनी, व्यक्तिगत विषय जान्न चाहे। अगाडि पनि सुरु गरेका थिए कि यहाँको दिनचर्या त हरेक श्वास श्वासमा, हरेक विषयमा, हरेक जीवन नै एउटा योगमा, प्रकृति चिकित्सामा र एउटा ज्ञानको भूमिमा, ज्ञानका लागि चाहिँ गयो। अहिले तत्काल जसरी यहाँ व्यस्त हुनुहुन्छ, अहिले तत्कालका कार्य योजनाहरू र यहाँले यो जुन एउटा योग जीवन कसरी उत्प्रेरित हुनुभयो, यसरी चाहिँ जीवनभर एउटा चाहिँ साधु सन्यासीको रूपमा र एउटा योगमय जीवनमा जानका लागि अब यसमा अब छोटो समयमा धेरै कुरा भन्न त सम्भव छैन। यो म जन्मजात रूपमै म जब अलिकति जान्ने बुझ्ने भएँ, मलाई यो संसारको रहस्यले आकर्षित गर्थ्यो र त्यही रहस्यले आकर्षित गर्ने क्रममा धेरै साधु सन्यासीहरू पहिले त गाउँ गाउँ घुम्नुहुन्थ्यो र मेरो जन्म थलो पाल्पा हो। भारतबाट मुक्तिनाथ जाने यात्रीहरू, साधु सन्यासीहरू, साधकहरू त्यही बाटो भएर जानुहुन्थ्यो। कैयन मेरै घरमा बास बस्नुहुन्थ्यो। उहाँहरूले गरेका साधना, उहाँहरूले गरेका त्यो रहस्यका आख्यानहरू र रहस्यका जीवनशैलीहरू देखेपछि मलाई यो रहस्यको खोजप्रति एउटा आकर्षण सुरु भएको हो। दोस्रो कुरा के हो भन्दा, प्रकृतिमा देखिएका हरेक कुराहरूले मलाई आकर्षित गर्दै गयो। साना साना कुराहरूले आकर्षित गर्यो। कोइलीले कुहु कुहु गर्दा मलाई कोहो कोहो भनेको सुन्थेँ मैले बाल्यकालमा। महो महो भनेर दौड्दा दौड्दै म कोहो त भन्ने प्रश्नले झकझक्यायो कहिले कहिले। घर नजिकको कमलको पोखरीले त्यो फुलेको कमलको फुललाई देखेर
हिलोमा जरा छ, पानीमा परिष्कार भएर त्योभन्दा माथि उठेर मगमग बास्नादार फुल फुलिया छ। मान्छेले परिस्थितिले मान्छेलाई बनाउँछ या बिगार्छ भन्ने कुरा त रहेनछ। त्यो हिलोमै टेकेर पनि सुगन्धित हुन सकिँदो रहेछ, रूपान्तरण गर्न सक्यो भने त भन्ने कुराले आकर्षित गर्यो। कहिले कहिले हात्तीले घाँस खाएको पहिलो 13 वर्षमा शिवरात्रिको मेलामा हात्तीले पिपलको हाँगा भाँचेर खाएको पहिलो पटक हात्तीलाई देखेको। हुन त हात्ती छाप कापी पहिले देखेको, त्यो बेलामा हात्ती छाप कापी पाइन्थ्यो, हात्तीलाई त्यो बेला देखेको। उसले त्यो पिपलको पात खाएर त्यत्रो शरीर भएको देखेपछि अनायासमा भित्र प्रश्न उठ्यो, मसित सँगै शिवरात्रिको मेलामा भएको आमालाई हात्तीले मासु खान्न भनेर सोधेँ। अनि पछि त्यो माउत त्यसले मलाई गाली गर्नुभयो जसले हात्ती ल्याएको थियो, हात्तीले पनि कहीँ मासु खान्छ, घाँसपात खान्छ, अन्न खान्छ भनेपछि त्यही दिन म शाकाहारी भएँ। म मांसाहारी परिवारमा जन्मेको, मेरो शाकाहारको गुरु अहिंसाको गुरु हात्ती हो। त्यसरी म यो क्षेत्रमा प्रवेश गर्दै अगाडि बढेको हुँ र पहिलो 25 वर्ष मैले साधना र शिक्षामा बिताएँ। अनि पहिलो 25 वर्ष, दोस्रो 25 वर्ष सेवामा बिताएँ, त्यो पनि स्वास्थ्य सेवामा। 50 सालमा म घुमेर प्रचार प्रसार गरिरहेको थिएँ। 50 सालमा बानेश्वरमा पहिलो पटक नेपाल सरकारसँग जमिन लिजमा लिएर, त्यति बेला लिज भन्ने थिएन, क्याबिनेट डिसिजन गरेर दिने चलन थियो, लिएर विभिन्न व्यक्तिहरूलाई र सरकारलाई अनुरोध गरेर त्यहाँ चाहिँ योग र प्राकृतिक चिकित्साको अस्पताल निर्माण गरियो भीमसेन गोला बानेश्वरमा। सम्भवत यो विभिन्न सामुदायिक तहबाट त्यो पहिलो अस्पताल भन्दा पनि फरक पर्दैन। त्यहाँ मैले बिहान 6 बजेबाट दिउँसो 1 बजेसम्म 1 वर्ष अगाडिसम्म निरन्तर रूपमा मैले 26 वर्ष बिरामी हेरेँ प्राकृतिक हो र चिकित्साको सेवामा बर्ता म समय दिएँ र लेखन कार्य गरेँ। लगभग मैले 42 वटा साना ठुला किताब लेखेँ र यी विधालाई चेतना विस्तार गर्ने काममा लागेँ। विशेष गरी जीवन शैली र स्वास्थ्य, योग, प्राकृतिक चिकित्सा, दर्शन र अब यो वर्ष, यो कुरालाई मैले सक्छु, अब यो वर्षबाट अब मैले फेरि सङ्कल्प के गरेको छु भन्दा अब म अस्पतालमा धेरै भेटिन्न। अस्पतालमा मेरा मभन्दा पछिका मेरा मित्रहरू डाक्टरहरूले अब अस्पताल चलाउन सक्ने जनशक्ति भइसकेका छ। अब मैले अत्यन्त कठिन खालका जटिल खालका रोगहरू हेर्छु, रोगका रोगीहरू हेर्छु, तर मैले अब सबै रोगीहरू ओपिडीमा बसेर अब हेर्दिनँ भनेर 1 वर्ष अगाडिदेखि मैले अस्पतालबाट दैनन्दिन सेवाबाट बिदा लिएको छु। रिटायर्ड भन्दिनँ मैले, बिदा लिएको छु। तर त्यो बिदा के का लागि हो भन्दा अबको समर्पण शिक्षाका लागि हो। अब म के भन्दा शिक्षामा बिहानदेखि साँझसम्म खट्छु र अब जबसम्म यी बिदाका कलेजहरू बन्दैनन्, मेडिकल कलेजहरू बन्दैनन्, शिक्षण संस्थाहरू बन्दैनन् र यदि महत्त्वाकाङ्क्षी सोच हो यसलाई मानिन्न भने यी विधाका विश्वविद्यालय बन्दैनन्, तबसम्म तपाईँले मलाई फेरि शिक्षाको दौडमा भेट्नुहुन्छ, साधनाको दौडमा भेट्नुहुन्छ। बधाई छ र शुभकामना पनि दौड छ। यो वर्षबाट त्यही सङ्कल्पका साथ अगाडि बढे साथै यो तत्कालको केही यहाँले भन्नुभयो जस्तो यात्रा जुन यो हप्तामै यो योग दिवसको सन्दर्भभन्दा अगाडिको सन्दर्भमा अलिकति कृपया विदेश यात्रा गर्दै हुनुहुन्छ र शुभकामना पनि छ, त्यसको बारेमा छोटो। अब यसमा एउटा के छ भन्दा वास्तवमा म 36 सालदेखि नै निरन्तर रूपमा माघ 1 गतेका दिनमा नेपाल बाहिर थिइनँ, म नेपालमै बस्थेँ त्यति बेला, किनकि स्वदेशी विदेशी साथीहरू नेपालमा आइरहने हुनाले पनि म नेपाल बस्थेँ। यसपटक मेरो बाध्यात्मक परिस्थिति भएको छ, थाइल्यान्डमा ध्यानको एउटा विशेष कार्यक्रम नगर्दी भएन यही कुरालाई लिएर भनेपछि मैले नेपालको त्यो गरिमालाई छोड्न पनि सकिनँ, त्यही भएर म बैङ्कक जाँदैछु भोलि। हो त्यही हो, योगकै सन्दर्भमा हो।
र अर्को कुरा यो पनि हो कि लामो समयदेखि संयोजनकारी भूमिकामा बसेँ म, कहिले पनि मैले के सोचिनँ भन्दाखेरि जुन दिनसम्म मेरो पछाडि आएका मान्छेलाई मैले अगाडि लैजान सक्दिनँ त्यो बेलासम्म मैले राम्रो काम गरेँ भन्ने मलाई लाग्दैन। मैले मेरो क्षेत्रमा मैले आफूलाई चाहिँ नाइके मान्दिनँ, गोठालो मान्छु, गोठालो पछाडि बस्ने हो जहिले पनि। त्यही भएर म नभएर पनि कार्यक्रमहरू हुनुपर्छ र ती अझ राम्रा हुनुपर्छ। त्यो भयो भनेदेखि बल्ल चाहिँ त्यो जीवन्त हुन्छ, किनकि एउटा व्यक्ति भएर उसले संयोजन गरेर जीवन्त हुने यो भन्नेतिर गइयो हामी भनेदेखि त्यो कार्यक्रमको आयु लामो हुन्न, त्यो अभियान त्यो मिसनको आयु लामो हुन्न भन्ने उद्देश्यले पनि अब मैले बिस्तारै यी समयमा म बाहिर हुँदा पनि ठिकै हुन्छ भन्ने सोचेको पनि हो अर्को अर्थमा। र यो वर्षमा शिक्षा मन्त्रालयको संयोजनमा देशैभरि प्रदेश सरकारहरूले स्थानीय सरकारहरूले पनि योग दिवसलाई भव्यताका साथ मनाउनुहुन्छ, त्यसको तयारीहरू भइरहेछन्। यसरी यहाँको जुन एउटा साधकी जीवन, एउटा समर्पित जीवन, आध्यात्मिक एउटा जीवन, सेवाको जीवन, ज्ञानको जीवनलाई हामीले बुझिरहेका छौँ, यो त यहाँको हेर्दा नै हामी देख्छौँ। र अलिकति अध्यात्म जसरी बाबाजीहरू भनेका हुन्छन्, अविवाहित जीवन अविवाहित बसेर बाबाजी सिद्ध बाबा भने आउँछ कति कति गुरु महागुरु विभिन्न चाहिँ दर्जामा त समाजमा त छन् नेपालमा भारतमा, या अलिकति विकृत पनि भनौँ न बाबाजीहरूको नाममा भाइरल बाबाका कुराहरू आए, अब सिद्ध बाबाका कुराहरू आए, अब अरू सन्दर्भमा यस्तो चाहिँ जुन विकृतिहरू त अब त्यो प्रश्न बाहिर पनि नआएका कति कैयौँ छन्। कतिले चाहिँ एउटा यौन शोषणका कुरा छन्, कतिले चाहिँ यो के भन्छ चाहिँ आर्थिक शोषणका कुराहरू चाहिँ आफ्नै चाहिँ भक्तजनहरूमाथिको आर्थिक शोषण गरेर चाहिँ लामो चाहिँ शोषण गरेर आफै मात्रै बन्ने अरूलाई चाहिँ शोषण गर्ने कुराहरू पनि छन् छन्। यसको बारेमा यो बाबाजी अध्यात्म गुरुहरूमा आएका केही विकृतहरूलाई यहाँको दृष्टिकोणमा एउटा अन्त्य यसको अन्तिम प्रश्न आज हामी समय के कसरी लिनुहुन्छ, एउटा केही त बाहिर आइरहेका छन् हो। यसमा के छ भन्दाखेरि यो नेपालको त्यो जीवन्त आध्यात्मिक चेत, त्यो जीवन्त योगको चेत, त्यो जीवन्त साधनाको चेतलाई नबुझ्नुका कारणले भएको हो। हामीले योभन्दा कुनै अन्यथा नहोस् यताका 10 वर्षमा हाम्रा छिमेकी देश, मैले खुलेर भन्नुपर्दा छिमेकी देश भारतमा 12-13 जना मल्टी बिलियन साधुहरू बलात्कारको घटनाबाट जेल सजाय भोगिरहनु भएको छ। अब त्यो रोग नेपालतिर फैलिन्न भन्न सकिन्न, किन भन्दा त्यताबाट फैलिएका कुराहरूले त्यही कुरालाई ल्याउँछन्। नेपाल त्यस्तो ठाउँ हो, यो साधनाको क्षेत्र हो, मैले त्यो कुरालाई स्वीकार्छु। पछिल्लो कालखण्डको कुरा गर्ने हो भने तेरो आदर्श व्यक्तित्वहरू को हुन् भन्नुभयो भने मैले 3 जनाको नाम लिन्छु, शिवपुरी बाबा, खप्पड बाबा र योगी नरहरिनाथ। उहाँहरू ब्रह्मचर्यको जीवनमा बस्नुभयो, एकल बस्नुभयो, एकजना चेला बनाउनु भएन, एउटा आश्रम बनाउनु भएन, एउटा कुनै साम्प्रदायिक र जातीय द्वन्द्व पैदा गर्नु भएन, र उहाँहरूले सबै विश्वभरिका मान्छेहरूका लागि ज्ञानको विस्तार गर्नुभयो। कतै मैले सकेँ भने म त्यही कडीको त्यही लाइनको मान्छे हो म। त अब दोस्रो पाटो के भयो भन्दाखेरि दोस्रो अहिले योग धर्म साधना कतातिर गयो भन्दाखेरि घर एउटा सानो बुकुरो घरलाई छोड्ने र महल निर्माण गर्ने, एउटा सानो घरको खाटलाई छोड्ने र चाँदी र सुनका खाट बनाउने र भोग विलास र वैभवको जीवन जिउन चाहने, जसले गर्दाखेरि पैसा पनि चाहियो, वैभव पनि चाहियो, भोग विलास पनि चाहियो, र त्यसैको अन्तिम कडी जोडिएर फेरि सुरा सुन्दरीमा पुग्छ। यहाँ सुन्दरी शब्दले मैले मातृशक्तिलाई अवमूल्यन गरेको होइन, यहाँ दुइटै कुरा हो। फेरि के भन्दा हाम्रा साध्वीहरू पनि हाम्रा छिमेकी देशहरूमा विभिन्न यस्ता घटनाबाट फस्नु भएको छ, महिला साधु या पुरुष साधु सबै।
यसमा चाहिँ अलिकति हाम्रा आश्रमहरू भोग विलासतिर बढ्दा तल्लिन हुन थाले, साधना कम हुन थाल्यो, बाहिरको आडम्बर आभूषण र बाहिरी तामझाम धेरै भयो, आन्तरिक उचाइ बढ्न सकेन, त्यसले गर्दा हो। त्यसैले मेरो एउटा आग्रह के छ भन्दा, मैले अघि भने नि शिवपुरी बाबाको जस्तो, खप्तड बाबाको जस्तो, योगी नरेन्द्रनाथज्यूको जस्तो एकल रहेर समाजका निम्ति काम गर्ने, न आश्रम छ, न साँझ गएर बस्ने झुपडी छ, न साँझ के खाने, बिहान के खाने निदो छ, तर पनि सबैको कल्याणका लागि, सबैको मङ्गलका लागि काम गरिरहेको छ, त्यस्ता मान्छे एकल रूपमा ब्रह्मचर्य आश्रममा बस्ने र साधना गर्ने, बाँकी साधु जतिले विवाह गरेर विवाहित जीवनमा बसेर इमान्दारिताका साथ समाजमा काम गर्ने चेतलाई अब समाजमा स्थापित गर्नुपर्छ। नत्र भनेदेखि मैले कुनै स्त्रीलिङ्ग नै छुन्न भनेर यस्ता साधु पनि भेटिन्छ, जसले गाईलाई छुनुहुन्न, जसले चाहिँ आफ्ना छोराछोरी जस्ता बहिनीहरूलाई छुनुहुन्न, तर चाहिँ फेरि तिनै साधुहरू बलात्कार जस्ता घटनाहरूमा समातिनुहुन्छ। यो दुर्भाग्य हो हाम्रो, यो हाम्रो वाङ्मयलाई चाहिँ यसले अपमानित गरेको छ। यो वाङ्मयलाई अपमानित गर्ने भनेको तपाईँ हामीलाई यो क्षेत्रमा लागेका व्यक्तिलाई र यो माटोलाई पनि अपमान गरेको हो। यो अपमान अब हामीले स्वीकार्नु हुन्न। त्यस्ता भोग विलासी साधुहरूलाई, आश्रमवासी साधुहरूलाई, तामझाम हिरा मोती र सुन चाँदीमा रमाउने साधुहरूलाई चाहिँ फेरि विवाहित जीवनमा जान म विनम्रतापूर्वक अनुरोध गर्छु। र जो एकल र ब्रह्मचर्यको जीवन चाहनुहुन्छ उहाँहरूले भोग विलासको जीवन छोडेर, मैले फेरि पनि दोहोऱ्याएँ, शिवपुरी बाबाले ध्रुवस्थलीमा जिए जस्तो, खप्तड बाबाले खप्तडको लेकमा जिए जस्तो, योगी नरेन्द्रनाथले सडकमा जिए जस्तो जीवनलाई स्वीकार्नु जरुरी छ। ती हाम्रा पछिल्ला आदर्श हुन् भने, अघिल्ला आदर्श त स्वयं थिए यो भूभागमा, जसमा हामी आदि योगी शिवदेखि गोरखनाथसम्मलाई सम्झिन सक्छौँ। त्यो कडीमा हामी जान सक्यौँ भने मैले मलाई पनि त्यो सौभाग्यशाली मान्छे मान्नेछु। अति व्यस्तताको बावजुद भोलि विदेश यात्रा गर्दै हुनुहुन्छ, कति मान्छे सारा तयारीमा कुदिरहेका हुँदै हुँदै पनि यहाँको पनि व्यक्तिगत एउटा जीवनमा अति व्यस्तता रहनु भएको छ। समाजको लागि हाम्रो यहाँसम्म आएर हाम्रो यो स्टुडियोलाई पवित्र बनाइदिनु भएको र समय प्रदान गर्नुभएको गुरुलाई धेरै धेरै धन्यवाद। समय र सम्बन्धको, समय र सम्वादको लागि मलाई भन्दा पनि यहाँलाई, यो प्राविधिक टोलीलाई र यो टेलिभिजनलाई म हृदय प्रान्तर हार्दिक अभिनन्दन गर्छु। मेरा यी विचारहरू सबैका सामु राख्नका निम्ति समय छुट्याएर मलाई बोलाउनु भयो। म अतिथि होइन, तपाईँहरूकै मित्र हो। यही मानव जातिको रूपान्तरणका लागि, यो समाजलाई, यो जातिलाई राम्रो बनाउन तपाईँहरू पनि लाग्नु भएको छ पत्रकारिताको क्षेत्रबाट, हामी पनि लागेका छौँ समाजको क्षेत्रबाट। हामी सबै एक भएर यो संसारलाई शान्ति, अहिंसा, प्रेम, करुणाको थलो बनाऊ। यहाँहरूलाई अनेक अनेक धन्यवाद। धन्यवाद गुरु। त दर्शकवृन्द, हामीले हाम्रो संवाद यस दृष्टिकोण कार्यक्रम मार्फत समापन गरिसकेको छौँ आजको संवादलाई। हाम्रा अतिथि अत्यन्त आदरणीय डाक्टर हरिप्रसाद पोखरेल, जो प्राकृतिक चिकित्साको विशिष्ट विशेषज्ञको रूपमा हुनुहुन्छ, र उहाँको संवादलाई टुङ्ग्याउँदै हामी पनि हार हेरिदिनु भयो हाम्रो टेलिभिजन सेट र युट्युब मार्फत संसारभरबाट। आदरणीय दर्शक महानुभावहरू, हाम्रो सम्पूर्ण टिम हाम्रा अतिथिलाई बिदाई गर्दै हामी पनि बिदा चाहन्छौँ, र म कार्यक्रम प्रस्तुता अब बिदा चाहन्छु। नमस्कार।